मैले यति बेला अनलाइन मार्फत हेरेर बसिरहनु भएका सबै दर्शकलाई स्वागत छ। गजबको छ है आजको भिडियो, माया र पिरतीका कथा आजको हो र कहाँ धेरै पहिला अगाडिको कुरा गर्छौँ हामी, उहिलेका कुरा पनि गर्छौँ र अहिलेको कुरा पनि गर्छौँ। मायामा पनि अहिले त फ्युजन चल्न थालेको छ, सम्बन्धमा पनि फ्युजन चल्न थालेको छ। वर्षले उमेरले खासै प्रभाव नपार्दो रहेछ खास माया गर्ने मान्छेको निम्ति। आज लगभग त्यस्तै अवस्थामा हामी पुगिसकेका छौँ। उमेरको फरक भन्नुहुन्छ नि लगभग 50 वर्षको हो, तर एक 68 वर्षको युवकै भन्नु पऱ्यो, अब 68 वर्षको युवक र 21 वर्षको युवती बिचको माया प्रेमको कथा लिएर आज हामी आएका छौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ है। बुवा यहाँलाई कार्यक्रममा स्वागत छ। स्वागत छ। सन्चै हुनुहुन्छ? अलिकति ठुलो आवाजमा बोलिदिनु होला है। अब सन्चै छौँ अहिलेसम्मलाई चाहिँ हामीलाई, अब यो टेलिभिजनमा हामी बोल्नलाई तत्पर छौँ र हामी यो टेलिभिजनमाथि मार्फतमाथि हामी पनि एउटा के अरे कुरा राख्न हामी पनि चाहेका छौँ र टेलिभिजन आयो ठिकै छ, हामीलाई खुसी छौँ। तर एउटा कुरो हामी के भने, हामी एउटा 47 वर्षको उमेरमा तलमाथि हामी छौँ भने, म 9 सालको ऊ 56 सालको भएपछि 47 तलमाथि हामी भएको हुनाले त्यसले गर्दाखेरि हाम्रो त्यहाँ आउँछु, पक्का पनि आउँछु। तपाईँले चाहिँ 68 वर्ष पुग्नु भयो होइन? 67 वर्ष। अनि तपाईँ कति वर्ष पुग्नु भयो? म 21 वर्ष। तपाईँहरू विवाह बन्धनमा बाँधिनु भएको छ भर्खरै होइन? धेरै मिडियाबाट थाहा पाइसक्नु भएको छ हाम्रो धेरै दर्शकले। कति भयो तपाईँहरू विवाह गर्नुभएको? अहिले 10 महिना भयो। 10 महिनासम्म कस्तो यात्रा चलिरहेछ, कतिको चाहिँ राम्रो भइरहेछ लाइफ, के लाग्दैछ तपाईँलाई? अहिले राम्रै भइरहेछ अहिलेसम्म होइन, दुःख सुख चलिरहेछ भनौँ न। अब मायाको कथा त धेरै तपाईँको च्यानलबाट आइ नै सकेको छ, तर पनि म भुवालाई नै सुन्न चाहन्छु, यो कसरी तपाईँहरूको सम्बन्ध कहाँबाट सुरुवात भयो यो बताइदिनुहोस् न हाम्रा सम्पूर्ण दर्शकलाई। हामीलाई मायाको माया भनेको कस्तो, अब यो हामीले बाइचनासमा मेरो 16 महिना, मैले मेरो श्रीमती मरेको 16 महिना पछाडि तपाईँको भेट चाहिँ कहाँबाट भयो भने, भेट कसरी भयो? भेट त उहाँको बुवा बिमारी हुँदाखेरि मैले भेटेको, ऊ काठमाडौँ भएको मान्छे यहाँ आएर, अनि उहाँको बुवा चाहिँ बिरामी हुनुभयो अनि तपाईँ चाहिँ उहाँको घरमा जानुभयो गएको, के पर्थ्यो उहाँको बुवा चाहिँ तपाईँको? अब पहिले त हाम्रो साथी हो, साथी होइन ससुरो नै हो, भाइको ससुरो मेरो पनि ससुरो थियो, तर अब अहिले चाहिँ उसको छोरीले हाल्ने, तर अब के गर्नु, एउटा कुरो यो टेलिभिजन मार्फतमाथि हामीलाई के भने एउटा आवश्यक परेको यो के भने, हामीले नागरिकको के अरे प्रभाव परेको यो के भने, हामीले यहाँ त पुगेको छैन भनेर हामीले यो मलाई फिराएको छ, फिरायो, हामीले फिरेको छौँ, अनि त्यो के अरे बिहे दर्ता नभएकोले गर्दा हामी फिरेको छौँ, त्यो चाहिँ हुनु पाउनु पर्छ। सुन्नुहोस् न, तपाईँको के छ भनेदेखि, तपाईँ त झारफुक पनि गर्नुहुन्छ अरे, अलिअलि धामी काम पनि गर्नुहुन्छ अरे, के हो मुहानी लगाएर ल्याउनु भयो कि के हो? न त तपाईँको 2-4 वर्ष, हामीभन्दा 2-4 वर्ष चाहिँ कान्छी केटीहरूले हामीलाई तपाईँको दाई भनेर बोलाउँछन्, तपाईँलाई त बाजे भन्नु भएनछ, पुरैजी अब श्रीमानको रूपमा स्वीकार्नु भयो, यसको राज के हो? हजुर, त्यो मनी लाउनु भनेको त त्यो त अपराध कुरो हो नि, त्यो अपराध हो नि, त्यो लाएर मनी लाएर 2 दिनको लागि जिन्दगी बिताउनु ल्याएको होइन, किनभने मैले जिन्दगीभर होस् भनेर मैले ल्याउनु ल्याएको मान्छेलाई मनी लाएर मैले त्यो अपराध गर्न मैले चाहेको छुइनँ। भनेपछि तपाईँको आफ्नै मेहनतले एकदम मायाका कुरा गरेर होइन, त्यो वातावरणलाई एकदम रमाइलो बनाएरै ल्याउनु भयो, लभ गरेरै ल्याउनु भयो, आफ्नो माया मर्यादाले मैले लिएको हो, ऊ काठमाडौँ भएको मान्छे मैले फोन गरेर मैले बोलाएको पनि हो, अनि माया महले गर्दाखेरि हामी त्यसरी लिएर आएको हुँ होइन। अब बाजे नभनौँ होला, एकदम उहाँ युवा नै भन्नु पऱ्यो अब होइन, तपाईँलाई चाहिँ उहाँले कसरी चाहिँ आकर्षित गर्नुभयो, कुन कुरा मन पर्यो नि हजुरलाई उहाँको? उहाँको सबै बानी बेहोरा सबै ठिकै छ, राम्रै छ भन्नु।
अनि मैले अघि पनि भने नि हामीलाई त केटीले दाई भनेर बोलाउँछन्, अङ्कल पनि भन्छन् कहिले काहीँ, अब त चौध के भन्छ त्यो 24-25 वर्षको युवालाई होइन, तपाईँ त उहाँलाई गजबले आफ्नो बोयफ्रेन्ड मानिदिनु भएछ, श्रीमान मानिदिनु भएछ। अब श्रीमान भएर चाहिँ श्रीमान मान्नु त पर्छ नि। सुरुमा त्यो लभ गर्नु अलिकति अप्ठ्यारो साह्रो गाह्रो परेन, साथीले थाहा पाए के भन्लान् भन्ने त्यो लागेन? अँ त्यस्तो केही खुल्दुली केही लागेन, केही पनि लागेन। अनि लभ चाहिँ कति महिना पर्नु भयो, कति हप्ता पर्नु भयो, के भयो? दुई तिन महिना मात्र बोलेको थियो, धेरै होइन। सबभन्दा पहिले चाहिँ प्रेम प्रस्ताव चाहिँ कसले राख्यो? उहाँले नै राख्नुभएको। कसरी राख्नुभयो, के भनेर राख्नुभयो प्रेम प्रस्ताव चाहिँ हजुरले? हेर्नुहोस् म के भन्छु भने, अब एकपटक एकपटक तपाईँको त्यति बेला तपाईँले जसरी प्रेम प्रस्ताव राख्नु भएको थियो, या एकपटक उहाँलाई त्यसरी राखिदिनुहोस् न, यसो हाम्रो दर्शकको देख्ने गरी ठ्याक्कै भनिदिनुहोस् त। ल के भने भने एउटा कुरो त के भने भने भाइको भाइको साली मैले चाहिँ के भन्नुपर्छ भन्दा सल्टिनी भन् उनी उहाँहरूले चाहिँ के भने उनी बाजे सल्टी भन्नु। अनि त्यसरी हामीलाई भएको मात्रै हो, त्यसले गर्दाखेरि हामीलाई के अरे अब दुई तिन महिना त के भन्नु र खासमा चाहिँ हामी 15 दिन मात्रै हो त्यो, हामी त्यो वार्ता भएको छ, धेरै भएको पनि होइन हामीले। त्यसले गर्दाखेरि हामीले अब के चाहिँ भयो भने मैले सोद्धाखेरि यी घरमा अलपत्र थियो, म आउँदाखेरि यी नाति नातना अनबलाक थियो, अब अनबलाक नानीलाई खाना पकाइदिने गर्ने थिएन, मैले लिएको हो। माया मैले जो भनेको मसँग छ, मसँग छ, त्यसले गर्दाखेरि अब के चाहिँ मा जा कुरो गर्नु भन्दाखेरि अब मैले उसको भविष्यलाई हेर्नु पर्यो र यो टेलिभिजन मार्फत माथि मैले चाहिँ के भन्न चाहेको छु भने अब यस्तो खुनी ल्याएको छ भन्ने कुरो सबैले थाहा भयो। थाहा भएपछि अब उसले पनि सोच्यो होला, के सोचेको छ उहीँले सोद्धा हुने कुरो। तपाईँले चाहिँ के सोच्नु भएको छ? मैले केही सोचेको छैन, नआउनु आइहाल्यो होइन, दुःख सुख आफै जीवन निर्वाह गर्ने। अनि यति बेला उहाँको हात समातेर खुसी साथ यसो बजारतिर घुम्न जाने, कति हनीमुन मनाउन जाने, त्यो पनि भयो कि के छ? हुन्छ हुन्छ, जानु हनीमुन मनाउन कहाँ जानुभयो? कहाँ जानु र त्यतै माइत जाँदा आउँदा त हो नि, सँगसँगै हिँड्ने बाटोमा हात समातेर हिँड्दा कुन गीतलाई सबभन्दा धेरै सम्झिनु भयो, कुन गीत बज्दा चाहिँ साँच्चै आनन्द आउँथ्यो, यसो यसो याद छ तपाईँको? उहाँलाई सम्झेर चाहिँ तपाईँको हस्बेन्डलाई सम्झेर होइन, तपाईँ कुन गीत चाहिँ सबभन्दा बढी गाउनुहुन्छ? अलिकति लजाउनुहुन्छ हो तपाईँ, कुन गीत गाउनु र? एउटा मिठो गीत गाइदिनुहोस् न उहाँको लागि, बाजेले गाइदिनु चाहिँ, उहाँ तपाईँले गाइदिनु पऱ्यो एक लाइन दाजुले। होइन म त गाउनु जान्दिनँ, त्यस्तो गाउने नै होइन, होइन लिम्बू भाषा के जान्छ र थोरै थोरै अलिक थोरै गाइदिन सकिन्छ नि? जान्दिनँ म। जीवनजी एकैछिन ल, त्यो तपाईँले नि जस्तो एकछिन न काट्दा हुन्छ, त्यो तपाईँले चाहिँ अब के गर्नु पर्यो भने नि यो प्रेम प्रस्ताव कसरी राख्ने भनेर भन्दै हुनुहुन्छ क्या, कसरी भन्नुभएको थियो सुरुमा बाजे त्यो कुरा भनिदिनु होला। अनि अर्को महत्त्वपूर्ण कुरा सुन्नु न, उहाँ बालकै हुनुहुन्छ 21 वर्ष भनेको, अब यो वडाले रोको बिहे दर्ता दिएन होइन, यो विषयलाई पनि अलिकति उठाएर अब तपाईँले बच्चा ल्याउनु भएको छ त्यो त दिँदैन नि राज्यले, त भोलि उहाँलाई त हत्कडी पनि लाउन सक्छ नि। लाउँदैन, 20 वर्ष क्रस भयो त्यो वडाले नाटक गरेको हो, त्यो त्यो हिसाबले जस्तो दिएन भन्ने कुरा छ नि, त्यसलाई चाहिँ अलिकति जोडेर अनि यो प्रेम प्रस्ताव उहाँलाई चाहिँ गर्न लाउनुहोस् क्या बाजेलाई भन्दा। तपाईँले चाहिँ अब उहाँलाई एकपल्ट प्रेम प्रस्ताव राख्नु पऱ्यो, कसरी राख्नुहुन्छ? पहिला कसरी उहाँले राख्नुभएको थियो, अब आज तपाईँले राखिदिनुहोस् न कसरी राख्नुहुन्छ ल, एकपल्ट उहाँ उहाँ लजाइसक्नु भयो ल, तपाईँ सुरु गरिदिनुहोस् न, तपाईँ निकै आटिलो हुनुहुन्छ। कसरी भन्नु भन्दाखेरि अब भेट भएको थियो घरमै, अनि घरमै भेट भएर कुराकानी भयो, कुराकानी भएर त्यस्तै त्यस्तै फोनमा बोलचाल हुँदै गयो, बोलचाल हुँदै गएपछि माया बढ्दै गयो, माया बढ्दै गएपछि
बिहे गर्ने सम्भावनामा पनि पुग्यो। उहाँलाई यसो तपाईँको लभ पर्दाखेरि कहिलेकाहीँ नदेख्दाखेरि कस्तो लाग्छ तपाईँलाई भेट नहुँदा? गाह्रो पर्थ्यो? त्यस्तो केही गाह्रो पर्दैन थियो। अनि तपाईँको अहिले चाहिँ वडाले तपाईँको बिहा दर्ता गर्न मानेन भन्दै हुनुहुन्छ, जबकि तपाईँको कानुनले त 20 वर्ष कटिसके पछाडि त दिनुपर्ने हो, किन वडाले तपाईँलाई रोक्यो, के लाग्छ त्यो? के अब वडाले के सोचे? अब हामीले अब यो 4 गते पुस 4 गते बोलाएको छ, अब त्यो वडाले उसले गरिदिन्छु चाहिँ भनेको छ, अब त्यो गर्छ गर्दैन त्यो उसँग। यदि वडाले तपाईँहरूको बिहा दर्ता मानेन रोकिदियो भने चाहिँ के गर्ने? अब त्यो त अब यति यति यो टेलिभिजनमा मार्फत जम्मै हामीले सुझाव गरिराखेका छौँ, गरिदिन्छ कि भन्ने आशा छन् हाम्रो पनि एउटा छन्। गरेन भने चाहिँ तपाईँ एकदम लिम्बूको छोरा यस्तो युवक हुनुहुन्छ, के गर्नुहुन्छ? के गर्नुपर्छ अब त्यसै बेला गर्नुपर्छ, चिरपट भाटा बोकेर जाने हो कि अब चाहिँ के अरू केही सम्झौता केही हुन्छ? अब सम्झौता उसले गर्न केही गर्छ होला कि भन्ने आश्वासन चाहिँ छ, तर त्यो आश्वासनले अब केही होला नि त। कहिलेकाहीँ तपाईँको झगडा पर्छ कि पर्दैन? 10 महिना भइसक्यो बिहा भएको, झगडा परेको छैन? झगडा परेको छैन हाम्रो अहिलेसम्म चाहिँ। अब ऊ पनि नयाँ छ, नयाँ भनौँ भने अब 10 महिना पुगिसक्यो, अहिलेसम्म चाहिँ झगडाको मामला चाहिँ हामी भएको छ न उहाँले सोध्दा। कहिलेकाहीँ तपाईँको चित्त दुख्ने खालको कुरा उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न? अहिलेसम्म मेरो कानमा चाहिँ परेको छैन। कहिलेकाहीँ घर झगडा परेको छैन? अलिअलि ठाकुर त पर्छ, श्रीमान श्रीमतीको झगडा परारको आगो के भन्छ नि, त्यस्तो भएको छैन? त्यस्तो केही भएको छैन। तपाईँ त के छ अब सम्बन्धलाई चाहिँ कसरी अगाडि लाने? अब त तपाईँको बच्चा बच्चीको पनि कुरा हुन्छ होला होइन, सबैले सम्भवत यो सोधिराख्नु भएको छ, मिडियामा आइरहेको कुरा पनि हो। त्यो त बच्चा बच्ची भनेको कस्तो हुन्छ भने त्यो त्यो भनेको सम्भवको कुरो हो, किनभने हुँदा हुने कुरो पनि हो, नहुँदा नहुने कुरो। तर एउटा के सोच्नु, सपोर्ट उसको साथी एउटा चाहिँ हुनुपर्छ, साथी हुनु पर्यो, साथी चाहिँ एउटा के अरे नाता लाग्नु त पर्यो नि। तपाईँ हुनुहुन्छ त साथी, त जीवन साथी रूपमा, जीवन साथी मात्रै भएर ऊ पनि त म आज हुन्छु भोलि नहुनु पनि सक्छु, ऊ आज हुन्छ भोलि नहुनु पनि सक्छ। तपाईँ 115 वर्ष बाँचिहाल्नुहुन्छ, तपाईँको हाउ हेर्दा 100% छ र 100% त बाँच्यो भने त त्यो त हुनुसक्छ पनि। तर एउटा हामीले यो टेलिभिजनमा हाल्नको अर्थ अब विभिन्न राष्ट्रले हेरोस् हेरेको छ, देखेको छ भने हामी यही टेलिभिजन मार्फतभित्रबाट हामी पनि एउटा सहसहयोग हुन्छ कि भन्ने आशा पनि हामी गरिराखेका छौँ। अलिकति तपाईँले आर्थिक अवस्थाको कुरा गर्नुभयो होइन, घरको आर्थिक अवस्था कस्तो छ? आर्थिक अब आर्थिक त तपाईँहरूले यो सबै हेर्दा हुने कुरो हो नि। यो बिहान बेलुकाको गुजारा कसरी चलिरहेछ? हजुर, बिहान बेलुकाको गुजारा कसरी चलिरहेछ? त्यो खाना खानपान कसरी चलिरहेछ? खाना खाना ताना त अब हामी भनेको अब काँचो कचिलो त्यही जे छ त्यही खाने जिनिस छ, हामीले यस्ता उस्ता हेर्ने हाम्रो के अरे हुन्छौँ, अब गर्ने मान्छे यहीँ अब भात के पनि पकाउँछ खान्छौँ हामी बिहान बेलुकाको, त्यस्तै अवस्था हो भने। सुन्नुहोस् न, तपाईँलाई कहिले काहीँ लागेन चाहिँ चट्ट आफूलाई पल्सर गाडीमा घुमाओस् होइन, धेरै ठाउँमा लैजाओस्, एउटा राम्रो केटा आओस् भन्ने लागेन कहिले पनि? त्यस्तो केही लागेन। अनि साथीभाइले चाहिँ के भन्छ? तपाईँको साथीभाइले चाहिँ त्यस्तो बुढोसँग बिगारिस् भन्छन् कि तैँले ठिकै गरिस् भन्छन्, के भन्छन्? त्यस्तो भन्दैन, पहिलाको भन्दा अहिले चाहिँ ठिकै छ, जस चलिरहेछ भन्छ। उहाँलाई सम्झेर कहिले काहीँ रुनुहुन्छ धेरै? एकछिन घरदेखि बाहिर गएको बेला, घर ढिलो आएको बेला त्यस्तो हुन्छ? त्यस्तो हुँदैन, केही हुँदैन। अनि त्यो त माया गर्नु हुँदो रहेछ, तपाईँ त केही पनि हुँदो रहेछ, फिलिङ चाहिँ आउँदो रहेछ। माया भनेको त ठाउँ ठाउँमा पो गर्ने भनेपछि अब तपाईँको तपाईँलाई चाहिँ बेबी बनाउन मन छ कि छैन, बच्चा चाहिन्छ जस्तो लाग्छ कि लाग्दैन? बनाउनु पर्छ नि एउटा भनेपछि हामीले कहिले चाहिँ पास्ने खाना पाउँछौँ, के छ योजना त्यस्तो केही छ? बिस्तारै के छ किशोर सर, एकपल्ट प्रेम प्रस्ताव उहाँले चाहिँ राखिदिनु पर्यो कि उहाँले अघि पनि हाम्रो अघिदेखि कुरा चलि नै रहेछ, हामीले बोलिरहेका छौँ, तपाईँले चाहिँ बाजेलाई एकपटक हजुर बुवालाई चाहिँ एकपटक एकदम प्रेम प्रस्ताव राखिदिनु पर्यो, कसरी राख्नुहुन्छ? अलिकति राखिदिनु पर्यो हाम्रो क्यामरामा, ल सुरु गरिदिनुहोस् न, हात समातेर हात समातेर हात समातेर ल है 3, 2, 1 गो स्टार्ट। केही केही भन्नु पऱ्यो नि त,
हेरेर हाम्रो माया ममा त चलिरहेछ होइन, दुःख सुख राम्रै भइरहेछ आजसम्मलाई भनौँ न। खोइ आई लभ यु भनेको बाजेलाई हेरेर म तपाईँ बिना बाँच्न सक्दिनँ बाजे भनेर चक्क मै खाइदिनु पर्यो। ल ल ल फ्लेम स्टाइल ल है 3 2 1 बाजेलाई आँखामा आँखा जुदाएर ल ल म तपाईँ बिना बाँच्न सक्दिनँ लास्टमा बा भन्नु पर्यो क्या बा ल छिटो गरौँ है फेरि वान्स मोर ल एकचोटि फेरि उहाँ आँखामा आँखा जुदाएर म तपाईँ बिना बाँच्न सक्दिनँ बा मेरो सबै तपाईँ नै हो भन्ने अनि लास्टमा बा भनेर चप्प खाइदिने म तपाईँ बिना बाँच्न सक्दिनँ मेरो बाँच्ने अधिकारै तपाईँ नै हो बा भन्नु न बा एकचोटि अब अब बाले पाल बाले पनि भन्नु पर्यो म पनि तिमी बिना बाँच्न सक्दिनँ नि बेबी भन्नु पर्यो हेरेर कसो अब के भन्नु उहाँसँग मैले उहाँको मैले माया मलेजा र मैले उहाँसँग अब बिहान बेलुका आउँदाखेरि भात पकाएर राखेको छ र दिन्छ खान्छु म के अरे लुगाफाटा दुई दिन्छ त्यसो गर्दाखेरि मेरो माया मलेजा मेरो श्रीमती अब अहिलेसम्म अब श्रीमती नै भनौँ तर एउटा कुरो नगदमा त्यो के अरे बिहे दर्ता नभएकोले गर्दा अहिले त्यो कुरा छँदैछ कि सुन्नुहोस् न म पनि त तिमीलाई माया गर्छु नि भनेर भनिदिनु पर्यो तपाईँले मैले पनि माया गरेकै छु अहिलेसम्म गर्दैछु हिँड्दैछु सम्झिँदै जाँदै आउँदै गर्छु मलाई छोडेर गयो भने त म एक मलाई माया गरेन भने त फेरि म छोडेर जान्छु नि भन्नु पर्यो तपाईँले छिटो भनिदिनु त लास्ट मैले माया मलाई माया गरेन भने त म छोडेर जान्छु नि तपाईँले त्यसो नभन न भनेर सम्झाउनु होला त्यसो नभन न त्यसो त गर्नु भन्नै हुँदैन माया माया मैले त राख्नु पर्छ एकचोटि बाल आफ्नै त हो त्यो हिजो जस्तो गर्नु हुँदैन ल सक्दिउँ है तपाईँले छोरे हो उहाँले गर्नुहुन्छ ल 1 2 3 एक्सन ल छोडिदिउँ के जाति झर्यो।